Okay, as I mean, central potential problem. This is actually hydrogen atom problem. I'm सबैलाई थाहा छ. Atom as such bounded electromagnetically neutral हुन्छ है. त्यो bounded system भित्र हुन्छ. Nucleus positively charged entity हो. Nucleus को field मा electronहरु bounded हुन्छन् up to valence shell. त्यसैले त्यसलाई central potential problem भनेर भन्ने गरिन्छ. सबभन्दा पहिले हाइड्रोजनकै लागि डिस्कस गर्न खोजिया हो. So set up radial equation for Klein Gordon particle in a centrally symmetric potential and solve it using Coulomb field for hydrogen atom. You work out here. Klein Gordon you know this is Klein Gordon equation in covariant form written in terms of 4 momentum. To stop, I have to mute all. एकछिनको लागि म्युट गरौँ. सानो नोइजहरु आयो. Okay. Okay. So this is your Klein Gordon equation in covariant form, and these two are 4 momentum in covariant and contravariant form. You know this, and the 4 momentum is expressed in terms of the spatial part and temporal part. Spatial is obviously 3 momentum, and temporal is E by C. In addition to this, probably we have also discussed 4 current vector and 4 vector potential. I will derive equation of continuity in terms of 4 vector today. Your numerical छ त हामी पछि गर्छौं है. So you know this, the 4 current vector is nothing but it contains 3 spatial part, and the temporal part contains the density. This is actually charge density, IC rho. And similarly for vector potential, you have a scalar potential in the temporal part and 3 vector potential in the spatial part. So you know this. अगाडि हामीले गरिसकेका छौं यस्तो कुरा. So in the presence of electromagnetic field, momentum is written as effective momentum. Effective momentum is given by this expression, P nu minus E by C A nu. An electric field due to the presence of this scalar potential, effective field becomes E minus E phi. अगाडि हामीले एक्चुअली गरिसकेका छौं. यसैगरी यो इक्वेसन 3rd लाई इक्वेसन 1st मा राखौं, Klein Gordon इक्वेसन मा राखौं. हाम्रो टार्गेट चाहिँ पोटेन्शियल चाहिँ सेन्ट्रल पोटेन्शियल राखेर रेडियल पार्ट को सोलुसन निकाल्नु. रेडियल पार्ट को सोलुसनले एनर्जी आइगन भ्यालु दिन्छ है. So substituting this 4 vector, एउटै हो, p nu यो स्क्वायर भयो. यसलाई स्पेशियल र टेम्पोरल पार्ट र सेपरेट गर्यो भने यसको स्पेशियल पार्ट मोमेन्टम हुन्छ यसको. त्यसै यसको स्पेशियल पार्ट simply A हुन्छ. It has 3 components along x, y, and z axis written as 1, 2, 3, and these are the temporal part of both momentum and vector potential in covariant form. E minus E phi by C square, M square C square. So simplifying this, यसपछि यसमा के गर्यो भने अगाडि जस्तै यो एनर्जेटिक पार्टलाई, एनर्जी पार्टलाई यो आइगन भ्यालु निस्किन्छ. यसलाई अर्को साइडमा लग्यौ र मोमेन्टम पार्टलाई यतातिर राख्यौ. रेस्ट एनर्जी र मोमेन्टम पार्ट. अब हामी एउटा कुरा एजम्पसन गर्छौं, इन द एब्सेन्स अफ म्याग्नेटिक फिल्ड भनेर गर्छौं. तर म्याग्नेटिक फिल्ड एब्सेन्स चाहिँ हाइड्रोजन एटममा हुँदैन. तर म्याग्नेटिक फिल्डको स्ट्रेन्थ चाहिँ एकदमै विक हुन्छ. हाइड्रोजन एटममा के हुन्छ, इलेक्ट्रोन मात्र एउटा मात्रै हुन्छ भ्यालेन्स सेलमा. त्यो इलेक्ट्रोनको मोसन भनेको इलेक्ट्रोन चार्ज पार्टिकल हो. त्यो यदि चाहिँ क्लाउडमा अथवा सेलमा कतै त्यसको मोसन हुन्छ भने हुन्छ, हामीलाई थाहा छ. त्यसको स्पिड पनि हामीलाई थाहा छ है. 10 to the 6 centimeter per second को अर्डरमा हुन्छ स्पिड नर्मल कन्डिसन, नर्मल टेम्परेचरमा. अब टेम्परेचर हिट गर्दै गयो भने त टेम्परेचर स्पिड बढ्दै जान्छ है. जे होस् त्यो इलेक्ट्रोन चार्ज पार्टिकल ले गरेर चार्ज पार्टिकलको फ्लो हुने भनेको करेन्ट हो. करेन्ट छ भने त्यहाँ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ
र इलेक्ट्रोन आफैले जेनेरेट गरेको म्याग्नेटिक फिल्डमा पनि इलेक्ट्रोन डिफ्लेक्ट हुन सक्छ है त्यो हामीले जुन इलेक्ट्रोनको चाहिँ डाइपोल मोमेन्ट भनेको टर्निङ इफेक्ट हो त्यो कुरा हुन सक्छ तर फर्स्ट सेमेस्टरमा हामीले डिस्कस गरेका थियौं एटममा भएको भ्यालेन्स इलेक्ट्रोनहरूले अथवा कोर इलेक्ट्रोनहरूले गर्दा क्रिएट हुने अथवा जेनेरेट हुने म्याग्नेटिक फिल्डको स्ट्रेन्थ कति हुन्छ त्यो स्ट्रेन्थमा डिफ्लेक्सन कति हुन्छ त्यो डिफ्लेक्सन मेजर गर्न सकिन्छ कि सकिँदैन त्यो म्याग्नेटिक मोमेन्ट कुन अर्डरमा हुन्छ त्यो डिस्कस गरेका थियौं त्यसमा हामीले के पाएको थियौं भने त्यो डिफ्लेक्सन यदि हामीले त्यहाँ जेनेरेट हुने म्याग्नेटिक फिल्ड 1 टेस्ला अर्डरको म्याग्नेटिक फिल्ड भयो भने पनि 0.002 इलेक्ट्रोन भोल्ट बराबर डिफ्लेक्सन हुन्छ it is not observable or measurable till date so it is considered as insignificant त्यसैले हामीले एक्सटर्नल म्याग्नेटिक फिल्ड अप्लाई गर्नै पर्छ त्यसैले हामीले फर्स्ट सेमेस्टरमा पनि म्याग्नेटिक मोमेन्टको डिस्कस गर्दा म्याग्नेटिक रेजोनेन्सको डिस्कस गर्दा एक्सटर्नल म्याग्नेटिक फिल्ड अप्लाई गर्यो किनभने त्यहाँ भित्रकै इलेक्ट्रोनहरूले नै जेनेरेट गरेको म्याग्नेटिक फिल्ड सफिसिएन्ट हुँदैन थियो मेजरेबल म्याग्नेटिक मोमेन्टको लागि पनि र रेजोनेन्सको लागि पनि सफिसिएन्ट हुँदैन थियो दैट्स व्हाई व्हाट वी हैव एज्युम इज in the absence of magnetic field hydrogen atomमा इलेक्ट्रोनले गरेर क्रिएट भएको जेनेरेट हुने म्याग्नेटिक फिल्ड चाहिँ अलमोस्ट नेग्लिजिबल छ भनेर क्लाइन गोर्डनले वेक्टर पोटेन्शियल 0 एज्युम गर्नु है so this equation reduces to if this part is 0 this is very simple यस्तो खालको भयो अब यसमा हामी इनर्जीलाई ई नै राखौं इनर्जी आइगन भ्यालुको कुराकानी हामी पछि गर्छौं यसलाई p लाई चाहिँ मोमेन्टम अपरेटर भनेर यता चेन्ज गर्नु है so this is a okay first assumption is magnetic field is very weak we haven't applied external magnetic field that's why a equals to 0 and we have considered spherically symmetric potential अब हामीले त्यो एटम चाहिँ स्पेरिकली सिमेट्रिक छ भनेर एज्युम गर्यौं त्यहाँ समरफोल्ड टाइपको चाहिने इलिप्टिकल अर्बिट छ पनि होइन एकदमै स्ट्रिक्टली हाइड्रोजन एटमको केस हो एउटा मात्र भ्यालेन्स इलेक्ट्रोन छ this is also assumption made by Klein Gordon spherical symmetric potential this means this potential is a function of r only है त्यसले थीटा फाइल हामी डिस्कस गर्दैनौं if you arrange that equation and if you substitute potential v as or say the phi as a function of r only r को मात्रैले केयर गर्छ भन्ने हामीले राख्यौं है तर सायद हामीलाई थाहा छ psi is a function of r theta phi तिनटैसँग जान्छ यसको रेडियल पार्टलाई सेपरेट गरे भने चाहिँ रेडियल यतातिर आउँछ okay so now we know this phi is a wave function is a function of both its radial and angular part we separate radial and angular part using the method of separation of variables you know this if you substitute this here and if you do the usual term you can extract radial part and angular part very easily we are interested to the radial part only हामीले एनर्जी को कुरा गर्न खोजिरहेका छौं हाइड्रोजन एटमको स्पेक्ट्राको कुरा गर्न त्यसैले रेडियल पार्ट भनेर यसको रेडियल पार्ट यु आउँछ तपाईलाई थाहा छ दिस इज द सेपरेसन कन्स्ट्यान्ट दिस इज एक्चुअली बीटा is the separation constant between the radial and angular part radial and angular part separate गर्दाखेरि बीटा राख्छौं र बीटाको भ्यालु हामी अगाडि हामीले डिफरेन्ट मेथडबाट स्पेरिकली सिमेट्रिक पोटेन्शियल छ भने बीटा equals to L into L plus 1 भनेर डेराइभ गरेको थियो so I have written it directly so this is actually radial part of equation 4 radial part of equation 4 so this comes from this del square the radial part of del square this is from the separation constant and other terms are as it is u part चाहिँ यतातिर भयो the r भनेको radial part हो so this is simply the radial part of equation 4 so this is just the homework तपाई यहाँ देखि यहाँसम्म जसरी अगाडि गरेका थियौ मेथड अफ सेपरेसन अफ भेरिएबल भनेर रेडियल र एंगुलर पार्ट सेपरेट गर्न सक्नुहुन्छ एंगुलर पार्ट ठ्याक्कै त्यही हुन्छ स्फेरिकल हार्मोनिक जस्तै हुन्छ किनभने सबै रेडियल पार्टमा आइसक्यो एनर्जीको कुराहरु यसको बाँकी रहेको पार्ट भनेको त्यही स्फेरिकल हार्मोनिक्स हो so you can write directly this equals to you know what is the spherical harmonics what is the angular part theta and phi okay हामीले रेडियल पार्टलाई डिस्कस गर्नु छ okay
यसलाई रिअरेन्ज गर्यौं यो पनि r सँग भएको हुनाले सेपरेसन कन्स्ट्यान्टको पार्टलाई पनि यही भित्र राखिदियौं now we introduce Coulomb field, Coulomb potential. In the presence of Coulomb field, central potential field, we reduce or we substitute this phi r by this minus ZE by r and simplify that equation. Potential यहाँ राख्यौं जस्तो हामीले पहिले गर्थ्यौं हाइड्रोजन एटमको केसमा okay, this is phi ZE square, right? Square छोपियो अथवा के okay, this is the same equation. यसले तीनटा टर्म दिने भयो एउटा टर्म यहाँनिर छ m square c4 यो टर्म भयो this is the square term, this is twice every term. यसोटी यहाँ छ okay, अब यहाँनिर हामी यो रेडियल हामी प्यारामिटराइज गर्छौं रेडियल भेक्टरलाई प्यारामिटराइज गर्छौं as you have done before. हामी यो इक्वेसनलाई अलिकति राम्रो खालको डिफरेन्शियल इक्वेसनको फर्ममा अथवा स्पेशल फंक्शन्सहरु कुनै एउटा सिस्टमेटिक इक्वेसनको फर्ममा जस्तो हामीले पहिले लेख्ने गर्थ्यौं लीजेन्ड पोलिनोमियल or whatever hyper conjugating form or कुनै स्पेशल फंक्सनमा स्पेशल फंक्सनमा लेख्न सकिएन भने हामी ग्रीन फंक्सन युज गरेर सल्भ गर्थ्यौं त्यस्तै हामीले यो कारण के हो भने यही पार्टमा यहाँनिर हामी हेरौं रेडियल पनि छ र त्यसपछि यो r यो रेडियल पार्ट यहाँ भित्र डिफरेन्सिएसनमा पनि छ यो बाहिर पनि छ त्यसैले हामीले प्यारामिटराइज गर्नुपर्छ एउटा कोएफिसिएन्ट इन्ट्रोड्युस गर्नुपर्छ दिस इज अ रेडियल प्यारामिटर rho is a radial parameter. We want to write this expression, this differential equation in terms of rho. So let's consider rho equals to alpha r. R is simply rho by alpha, or in differential form d by dr is alpha times d by d rho. So substitute this in equation 6. The equation 6 takes this form. Alpha square by rho square, 1 upon r square is here. So r is rho by alpha. So this becomes alpha square by rho square. This thing here cancel huncha. You will have d by d rho, rho square dr by d rho, and so on. यहाँ पनि हामीले मैले अल्फा अल्फा कहाँ कसरी छ अल्फा त एउटा कोएफिसिएन्ट हो नि त रो पनि रेडियल प्यारामिटर हो यो त obviously रेडियल भेक्टर हो रेडियल प्यारामिटरको बीचको कोएफिसिएन्ट हो यो कोएफिसिएन्ट कुन फर्ममा छ भनेर मैले अल्फालाई रातो गरेको हो here you have alpha square again here. And also here, this is the separation constant part. You have alpha square लाई हामीले कमन गरिदियो भने चाहिँ फ्याक्टरहरु आउँदै रहेछ त्यसै रो पनि इम्पोर्टेन्ट हुन्छ कहाँनिर रो स्क्वायर छ कहाँनिर रो छ okay now what we see is this is only e and here you have m square c4 यो constant part त्यसमा रो छैन डिवाइड बाइ समथिङ छैन सबै constant छ दुईटालाई सँगै राखौं e minus m square c4 लाई सँगै राखौं त्यस्तै दुईटालाई सँगै राख्यौं मैले सबभन्दा अगाडि चाहिँ m square c4 minus u square राखे र योसँग अरु टर्महरु जे थियो त्यो टर्महरु हामीले राख्यौं यहाँ सिम्प्लिफाई गर्यौं तल गयो अल्फा स्क्वायर फर्ममा आयो दिस इज जस्ट सिम्प्लिफिकेसन सिम्प्लिफाई गर्यौं हामीले एउटा टर्म यो टर्म कस्तो टर्म पायौं भने यो माथि कन्स्ट्यान्ट छ तल s square c square कन्स्ट्यान्ट छ alpha is also coefficient that relates to radial parameters. This is also a coefficient. It may have dimension, it may have unit, but that is coefficient. For particular case, its values should be the same. Okay, so यो एउटा चाहिँ coefficient कुनै एउटा particular case को लागि energy particular type को छ भने त्यो केसको लागि चाहिँ एउटा कोएफिसिएन्ट जस्तो भयो तर अरु पार्टहरुमा रेडियल प्यारामिटरहरु छ रो स्क्वायर छ है ओके त्यस्तै हामीले यहाँनिर यसरी हेर्यौं भने यो 1 upon r टर्म छ दिस इज डिवाइड बाइ r टर्म छ r is proportional to rho so you have also 1 upon rho term here this is analogous to this term 1 upon rho term चाहिँ यहाँ छ this is 1 upon rho square these two terms are also 1 upon rho square यो चाहिँ यो लास्टको टर्म जस्तो भएर आएको छ so you have a different term here this is the constant just to discuss गर्नलाई
त्यसपछि क्लाइन गोर्डनले एउटा के वर्कआउट गर्नुभयो भने क्लाइन गोर्डनले यो होल पार्टलाई 1/4 लेख्न सकियो भने र उहाँले के यो इक्वेसनको एनालिटिकल सल्युसन कसरी निस्किन्छ भन्ने वर्कआउट गर्नु उहाँले स्पेशल फंक्सनतिर लिएर जानको लागि वर्कआउट गर्नु भएन यहाँ त क्लाइन गोर्डनले जे गर्नुभयो कसरी सेन्टर पोटेन्शियलको इनर्जी आइगन भ्यालु निकाल्नुभयो त्यो कुरा हामी गरिरहेका छौँ यो इक्वेसनलाई नि तपाईहरुले यो लिजेन्ड पोलिनोमियलतिर लिएर जान सक्नुहुन्न यो इक्वेसनलाई बेसल इक्वेसनतिर लिएर जान सकिन्छ तर त्यो इक्वेसन बेसल इक्वेसन लिएर गयो भने प्योर हुँदैन कि एसोसिएटेड बेसल इक्वेसन हुन्छ एसोसिएटेड बेसल इक्वेसनको सल्युसन पर्टिकुलर बाउन्ड्रिजमा मात्रै आउँछ त्यसैले त्यो वर्कआउट नगरिकन क्लाइन गोर्डनले के गर्नु भने यी भ्यालुजहरुलाई यो टर्महरुलाई कुनै एउटा यस्तो भ्यालु रिप्रेजेन्ट गर्नुभयो यस्तो टर्मले रिप्रेजेन्ट गर्नुभयो पछि त्यो टर्म के हो भन्ने कुरा पत्ता लगाउला भनेर जसले गर्दा यो इक्वेसनको एनालिटिकल सल्युसन आओस् okay so what he have done is here is alpha square he wanted to know what is alpha so he has introduced alpha square equals to exactly this except alpha square equals to or you can say in this way this is minus 1/4 wali ela minus 1/4 राख्नु पर्यो यहाँ 4 राख्नु भो m square c4 minus किन राख्या पछि बुझिन्छ e square s got square c square he introduced alpha square as this and he or they wanted to find expression for e and for this term he introduced another parameter lambda यो सबैको लागि यो रो बाहेक 1/रो बाहेक 2ZEE square s cot square c square alpha यो भनेको लेम्डा हो भनेर इन्ट्रोड्युस गर्नु दिस इज नट अ प्रब्लम इन्ट्रोड्युस गर्न सक्छौं तर के छ भने अल्फा स्क्वायरमा e स्क्वायर छ लेम्डामा e छ e त दुटैमा कमन छ यो दुटालाई युज गरेर मात्र e को भ्यालु दुटैलाई सल्भ गरेर मात्र e को भ्यालु आउँछ है त्यो सँगसँगै यहाँनिर पनि अरु कुराहरु छ ओके उहाँले यो दुईटालाई लिंक गर्नलाई फेरि अर्को टर्म दिस इज फाइन स्ट्रक्चर कन्स्ट्यान्ट टर्म गामा टर्म फाइन रिलेट्स टु फाइन स्ट्रक्चर कन्स्ट्यान्ट गामा इक्वल टु z स्क्वायर बाइ s cot c यो पनि यसलाई सानो गरौँ यहाँ हेरौँ न z e स्क्वायर s cot c यता छ भने यहाँनिर गामा इन्ट्रोड्युस गर्न सकिन्छ त्यसपछि फेरि यहाँको कुराकानी यहाँ इन्ट्रोड्युस गर्न सकिन्छ so what they have done is they have written radial part of Klein Gordon equation and they parameterize the radial parameter and they wanted to find expression for alpha and what they have done is they have introduced alpha square as this to accommodate this first term and lambda to accommodate second term which is inversely proportional to rho and the rest term is here 1/rho square यो मैले कपी मात्रै गरे this is equation 7 अब के वर्कआउट यो लेम्डा बाट स्टार्ट गर इन्ट्रोड्युस गरेको कुरा हो यो उहाँले अब यहाँ यो गामा यता राखिदियो भने यहाँ के छ ze square by s cot c एउटा s cot c गयो एउटा अर्को मात्रै बाँकी रह्यो so this will become 2e gamma s cot c alpha this equation contains alpha gamma and lambda also e यो इक्वेसनले चारैवटा कुरा यसमा बोकेको छ okay substituting this so from this equation you can write alpha is here you can write alpha equals to 2e gamma by s cot c alpha लाई यता ल्याइदिए lambda लाई यता s cot c lambda okay अब यसलाई स्क्वायर गरिदियो भने स्क्वायर गरिदियो हामीले अल्फा स्क्वायर इज सिम्पली द स्क्वायर अफ दिस टर्म अब हेरौँ यहाँ अल्फा स्क्वायर छ यहाँ पनि अल्फा स्क्वायर उहाँले इन्ट्रोड्युस गर्नुभएको छ बोथ आर सेम सो यु क्यान इक्वेट दिस टु so you have two alpha squares so they are the first alpha square is 4e square gamma square by this term and the second one is 4 times this factor which is in the equation so अब यहाँ हेर्नु त यो 4 और 4 क्यान्सल
यतिको लागि उहाँले यो 4 मल्टिप्लाई गर्नुभएको थियो यतिको लागि मात्रै होइन कि एनालिटिकल सोलुसनको लागि पनि त्यो अहिले म डिस्कस गर्छु ओके सो इफ यु सल्भ दिस टु अब यहाँ धेरै कुराहरू क्यान्सल हुने कुराहरू छन् है फोर क्यान्सल स्क्वायर सी स्क्वायर क्यान्सल फाइनली यु हेभ अ very simple relation e square gamma square equals to lambda square m square c4 minus e square okay so if you solve this again you get e equals to mc square 1 minus gamma square by lambda square. You see gamma is nothing, this is a constant as a coefficient that relates with finest of the constant, and lambda Klein Gordon introduced lambda. So if you know exactly what is lambda square and if you put it here and expand this, you get general equation for energy. So from this equation, you have to verify which term is relativistic energy term, which term is Radbach correction term, which term is relativistic correction term, and these terms should be verified through the spectra. Observed spectra जुन छ त्यो स्पेक्ट्रामा पाएको लाइनहरु जुन हुन्छ त्यो लाइनहरु चाहिँ कुन लाइन हो फाइन स्ट्रक्चर लाइन कुन हो रेडबर्ग टर्म कुन हो र रेडिविस्टिक करेक्सन टर्म कुन हो त्यो इक्वेसनले जति जति भ्यालुजहरु भन्छ त्यही अनुसारले स्पेक्ट्रामा देखिन्छ कि देखिदैन त्यो कुरा अहिले हामी डिस्कस गर्छौं ओके नाउ we go back to the equation 7 if you substitute the values that Klein Gordon introduced, you get equation as this. अगाडिको टर्म त त्यही नै हो 1 upon rho square d by d rho, rho square dr by d rho, plus here this term is simply minus 1 by 4, and this term is simply lambda, this lambda divided by rho, and again this term is gamma square by rho square, and minus L into L plus 1 by rho square. So you have two terms that is similar, and one term which is lambda by rho 1 upon rho, and this is the constant term. अब यो इक्वेसन तपाईहरुको अथवा क्लाइन गोर्डन को लागि डिफरेन्शियल इक्वेसन भयो यो इक्वेसन को सल्भ गर्नु पर्यो यसलाई यसको सल्युसन कहाँ आउँछ भनेर लेख्नु पर्यो कि त यहाँ फेरि अरु सब्स्टिट्युसन गरेर स्पेशल फंक्सन तिर लिएर जानु पर्यो र स्पेशल फंक्सन को जनरल सल्युसनबाट स्टार्ट गर्नु पर्यो कि चाहिँ यसकै एनालिटिकल सल्युसन निकाल्न सक्नु पर्यो दुईटा बाटो हो direct solution आयो भने भइहाल्यो okay so simplifying this writing this in order form खाली यो दुईटा रोलाई मैले कम्बाइन गर्दै र पोजिटिभ भएको हुनाले अगाडि ल्याए 1 upon 4 यो चाहिँ कन्स्ट्यान्ट टर्म हो r को लागि so you have this form L into L plus 1 minus gamma square you know what is gamma this is a coefficient okay भनेको यो जुन सेपरेसन कन्स्ट्यान्ट को जुन भ्यालु छ नि बिटा त्यसमा के कुरा घटिरहेको छ रिलेटिभिस्टिक इफेक्टले गर्दा स्क्वायरले घटिरहेको छ यो पार्टलाई उहाँले डिनोमिनेटरलाई उहाँले डिस्कस गर्नु हो र नयाँ क्वान्टमबाट इन्ट्रोड्युस गर्नु सबभन्दा पहिले यसको सल्युसनको कुरा गरौँ Klein Gordon tried to find solution of this equation analytically, and what he found is analytical solution is possible only for two values. If rho is 0 or if rho is infinity, you can have analytical solution. 0 infinity हुँदा यसको analytical solution आउँछ यसको analytical solution स्पेशल फंक्सन को थ्रुबाट आउँछ त्यो वर्कआउट उहाँहरुले गर्नुभयो है यो कुरा लेख्नुभयो र उहाँले केजी अटेम्प्ट टु अन्डरस्ट्यान्ड द लास्ट टर्म यो अघि हामीले भन्यौ नि यो लास्ट टर्मलाई सबभन्दा पहिले चाहिँ अन्डरस्ट्यान्ड गरेर नयाँ क्वान्टममा इन्ट्रोड्युस गर्नु दे थॉट दैट द डिनोमिनेटर अफ लास्ट टर्म शुड बी क्वान्टाइज यो क्वान्टाइज हुनुपर्छ एन्ड हेन्स इन्ट्रोड्युस अ न्यू क्वान्टम नम्बर यस एउटा क्वान्टम नम्बर इन्ट्रोड्युस गर्नुभयो अभियसली क्वान्टम नम्बर इन्ट्रोड्युस गर्दाखेरि त्यसको मल्टिप्लिसिटीलाई केयर गर्नुपर्ने हुन्छ त्यसैले क्वान्टम नम्बर L into L plus 1 minus gamma square equals to S into S plus 1 when introduce garnu. S do not refers to spin. It is a new quantum number introduced by Klein Gordon to address this term at first. But you should remember that the analytical solution of equation 10 can be obtained only at rho equals to 0 and infinity. This is not a special, particular special function. गएको छैन यहाँ एउटा यस्तो टर्म पनि छ सँगसँगै लेम्डालाई पनि एड्रेस गर्नुपर्छ
ओके सो त्यसमा सानो उहाँले वर्कआउट गर्नुभयो s स्क्वायर प्लस 1 दिस इज s स्क्वायर प्लस 1 अब यहाँनिर यसलाई l प्लस हाफ को स्क्वायर को फर्ममा लेख्नको लागि ट्वाइस एबी टर्म त यति नै हुन्छ l इज ट्वाइस एबी टर्म चाहिँ यतिले दिन्छ a स्क्वायर प्लस ट्वाइस एबी b स्क्वायर को टर्म चाहिँ यहाँ बढ्ता हुन्छ 1/4 अनि 1/4 ले यहाँ सबट्र्याक्ट गरिदियो भने मिल्छ ओके सो र यो 1/4 लाई फेरि यतातिर लगिदियो भने फेरि यतातिर पनि s प्लस हाफ स्क्वायर को टर्म आउँछ उहाँले यसरी यो फर्ममा s प्लस हाफ स्क्वायर इक्वल्स टु l प्लस हाफ स्क्वायर माइनस गामा स्क्वायर को फर्ममा लेख्नु है अनि त्यसपछि यो नयाँ इन्ट्रोड्युस गरेको टर्म जुन छ त्यो टर्म चाहिँ नेगेटिभ हुनु हुँदैन भन्ने हाइपोथेसिसबाट उहाँले s इक्वल्स टु मैले एकैचोटि गर्दै यो प्लस माइनस स्क्वायर प्लस मात्रै लिनुभयो है त्यसपछि यो हाफलाई फेरि उता लगाउँदाखेरि माइनस हाफ प्लस सो दिस सुड बी ग्रेटर देन हाफ so that s should be positive पछि लेखिएको छ उहाँले नयाँ क्वान्टम नम्बर इन्ट्रोड्युस गर्नुभयो भन्नुभयो यो चाहिँ रिलेटिभिस्टिक करेक्सनलाई एड्रेस गर्ने रिलेटिभिस्टिक इफेक्टले गरेर अराइज भएको क्वान्टम नम्बर हो ओके सिन्स गामा इज प्रोपोर्सनल टु लेम्डा यहाँ यो इक्वेसन जुन सेकेन्ड इक्वेसन थियो नि gamma is proportional to lambda. This is a coefficient. Alpha is coefficient. So Kg again introduced lambda equals to n prime. S is new quantum number that he has introduced. Yo yes ho. N prime भनेको चाहिँ उहाँले भन्नुभयो this is because of the relativistic correction. Relativistic effect ले गरेर line split हुन्छ र split हुँदाखेरि जुन सब सेल्सहरु हुन्छ satellite lines त्यो लाइनलाई रिप्रेजेन्ट गर्ने क्वान्टम नम्बर चाहिँ n prime. Here n prime represents closely spaced sublevels due to relativistic splitting. It can be 0 or positive integer, but yet should be non-negative. Yes, चाहिँ positive हुनुपर्छ अलरेडी यहाँ पोजिटिभ हुनको लागि माइनस हटाइसकेको छ यहाँ माइनस भने त नेगेटिभ हुन्थ्यो है It can be 0 or positive integer, but yes should be non-negative to make the solution finite. जुन सल्युसन थियो सल्युसनको फाइनाइट सल्युसन त्यो डिफरेन्शियल इक्वेसनको फाइनाइट सल्युसन निकाल्नको लागि के कस्तो खालको क्वान्टम नम्बर इन्ट्रोड्युस गर्नुपर्छ अथवा तिनीहरूको रेन्ज के हुन्छ भ्यालुजको रेन्ज त्यो कुरालाई ध्यानमा राखेर पहिले s इन्ट्रोड्युस गर्नुभयो त्यसपछि n प्राइम इन्ट्रोड्युस गर्नु n प्राइम इज नट अ प्रिन्सिपल क्वान्टम नम्बर दिस इज because of this is closely spaced sublevels due to relativistic splitting relativistic correction okay तर यो दुईटै इन्ट्रोडक्सन जुन छ नि त्यो इन्ट्रोडक्सन रङ हो है हामीले पढ्नु पर्यो दुईटै इन्ट्रोडक्सन रङ हो यसले क्वालिटेटिभली पनि क्वान्टिटेटिभली पनि हाइड्रोजन एटमको स्पेक्ट्रालाई सेटिस्फाई गर्दैन तर पनि हामी यो पढ्छौं किनभने यही कुरालाई पछि करेक्ट गरेर डाइरेक्टली चाहिँ एक्ज्याक्टली सल्भ गर्नु पर्छ डाइरेक्ट इक्वेसनमा okay so lambda equals to if you substitute s in this expression you have this we have 1 minus half of onali half मात्रै लेख्न सक्यो so you have lambda in terms of new quantum number n prime as well as s is expressed in terms of l and this value this is obviously a value related to fine structure you have expression in terms of quantum number if you know the values of quantum number if you know the spacing levels and the order of spacing you can calculate lambda अब यो इक्वेसन मा जाऊ जुन इक्वेसन अघि हामीले लेखेका इक्वेसन 9 e equals to mc square 1 minus gamma square by lambda square you already have lambda this is lambda introduced by Klein Gordon introduced two quantum number in terms of l and gamma square this is for relativistic splitting okay if you substitute this lambda को ठाउँमा राख्ने यहाँ तल स्क्वायर पनि गर्ने गामा त हामीलाई थाहा छ यो सजिलै छ है lambda को ठाउँमा राख्ने त्यसलाई स्क्वायर गरेर सल्भ गर्यो भने हामीलाई यस्तो खालको मैले थर्ड टर्ममा मात्रै लिए अहिले यस्तो टर्म आउँछ
E equals to mc square 1 minus gamma square by 2n square minus gamma 4 by 2n4. Here n is n माथि छैन n prime छ. अब यहाँदेखि यहाँसम्म गर्नको लागि पनि होमवर्क गर्न लेख्नु है. प्रोबब्ली यो चाहिँ एउटा न्युमेरिकलमा छ. अगाडिको चाहिँ पर्दैन गर्नलाई. त्यो आफैले सेपरेसन अफ भ्यारिएबल मात्रै हो त्यो है. रिपिटेडली कतिचोटि गरिसकेको छ. So this n is actually total quantum number. N equals to n prime. N prime is because of relativistic splitting plus L plus 1. He said this is the total quantum number, and he has written expression for energy in terms of N. So this is gamma square by 2n square means this is square. 2 times this square. So the first term is rest mass energy. That's fine. First term is rest mass energy. Second term is well-known relativistic Rydberg energy. Relativistic Rydberg energy. Okay, this is also verified experimentally. And the third term, according to Klein Gordon, is the relativistic correction. Relativistic splitting satellite lines एकदमै सानो सानो लाइन्सहरु हाई एनर्जी हाइड्रोजन ग्यासलाई राख्यो धेरै ततायो धेरै हिट गर्यो 10 to the 6 10 to the 6 and 10 to the 5 केल्भिन सम्म हिट गर्यो भने अनि एकदमै हट ग्यास हुन्छ त्यसपछि कुल डाउन गर्यो. कुल डाउन गरेपछि इमिसन रेडिएसन इमिट हुन्छ. त्यो रेडिएसनको स्पेक्ट्रा बनायो. त्यो स्पेक्ट्रामा धेरै लाइनहरु हुन्छ. त्यो लाइनहरुलाई एक्सप्लेन गर्न कोसिस गरे है. त्यसको मेन लाइनहरुलाई फाइन स्ट्रक्चरलाई रेडिविस्टिक सम्म भइदिए भने त सबै लाइनलाई एक्सप्लेन गरेको थियो. नन रेडिविस्टिक सम्म भइदिए भने रेडिविस्टिक भइदिए पनि नयाँ नयाँ लाइनहरु आउन थाल्यो. त्यसले गरेर ती लाइनहरुलाई एक्सप्लेन गर्न नसक्या हुनाले रेडिविस्टिक इक्वेसनबाट हाइड्रोजन एटम प्रब्लम सल्भ गर्न थाल्यो. सो द भ्यालु अफ दिस टर्म यहाँनिर हामीले यसको भ्यालु निकाल्यो भने पर्टिकुलर L को लागि पर्टिकुलर N को लागि गामा भनेको सिम्पली कोएफिसिएन्ट हो. हामीले के पाउँछौं भने भ्यालु निकाल्दाखेरि जति आउँछ थर्ड टर्मले कन्ट्रिब्युट गर्न जति आउँछ त्यो चाहिँ स्पेक्ट्रामा आएको स्प्लिटिङको जुन अब्जर्भ भ्यालु भन्दा धेरै नै ठुलो हुन्छ. There is no consistent between the third term and the observed value. There is a very good consistent between the second term and the observed value because this term related to fine structure. So this is the typical hydrogen spectra at very high temperature. Relativistic electron भइसकेपछिको स्पेक्ट्रा हो. धेरै लाइनहरु देखिन्छ. अब यो पर्टिकुलर यो 100 नैनोमीटर 1000 10,000 नैनोमीटर लाई बेस बनाएर जस्तै यो लाइन एक्ज्याक्टली मेजर गर्न सकिन्छ. तर यसको छेउको यो सेटेलाइट लाइन्सहरु यतातिरको छेउको सेटेलाइट लाइन्सहरु यो लाइनहरुलाई एक्सप्लेन गर्न क्लाइन गर्डनको थर्ड पार्टले एनर्जी स्पेक्ट्रमको थर्ड पार्टले गर्न सकेन. यहाँ क्लोजली स्पेस छ त्यहाँ बढ्ता भ्यालु आउँछ है. सो दैट्स व्हाई it is not verified by Klein Gordon model. It is not explained by Klein Gordon model. So it needs a correction. यो सबै लाइनहरुलाई हाइड्रोजन एटमलाई एकदमै माथि हाई टेम्परेचर सम्म हिट गर्दाखेरि जबसम्म इलेक्ट्रोन फ्री भइसक्दैन अपर लिमिट सम्म भ्यालेन्सीमा भइरहँदासम्म आयोनाइजेसन पोटेन्शियल सप्लाई गर्दै भने त फ्री भएर जान्छ. फ्री इलेक्ट्रोन हुन्छ. फ्री इलेक्ट्रोन हुनभन्दा जस्ट अगाडिसम्मको रेडिविस्टिक स्पिड हुन्जेलसम्मको अपर लिमिट सम्मको त्यो बेलासम्म तताएर अनि फेरि स्पेक्ट्रल लाइनहरु हेर्ने एक्सपेरिमेन्टहरु हेर्ने त्यस्ता लाइनहरु थिएन हामी फुटेजतिर नै. ती लाइनहरुलाई एक्सप्लेन गर्नको लागि धेरै एटम किनभने हाइड्रोजन एटमलाई एक्सप्लेन गरेन भने अरु एटममा जानै सकिदैन. सबभन्दा पहिले सिम्पलेस्ट एटमको स्पेक्ट्रामा सबै लाइनलाई एक्सप्लेन गर्नु. So again there is some problem with the म्युट गर्न कतातिरबाट धेरै नै छ भनेर मैले म्युट गरिदिएँ. ओके ओके त्यसैले यो वर्कआउट जुन अघि हामीले गरियो यो वर्कआउट चाहिँ एक्चुअली गर्नुपर्छ. यो वर्कआउट करेक्ट नभए पनि यो हाइपोथेसिस यो अप्रोच यहाँ दुई तीनवटा कुराहरु देखिन्छ क्लाइन गोर्डनले त्यति स्ट्रङली गर्न नसके. एउटा कुरा चाहिँ उहाँले त्यो जुन डिफरेन्शियल इक्वेसन त्यो डिफरेन्शियल इक्वेसन एनालिटिकल सल्युसन निकाल्नु भएन. उहाँले टर्महरु इन्ट्रोड्युस गर्नुभयो. त्यो टर्मको बीचमै रिलेसनहरु राखेर एनर्जी आइगन भ्यालु एनर्जीको एक्सप्रेसन निकाल्नु है. एउटा त्यो वे त्यो अप्रोच. त्यसपछि
उहाँले त्यो इक्वेसन चाहिँ पर्टिकुलर भ्यालुजहरुमा चाहिँ त्यो इक्वेसन एनालिटिकल सल्युसन आउनु भयो आउँछ भनेर भन्नुभयो तर त्यो भ्यालुजहरुमा स्टिक भएर त्यो भ्यालुजहरुको लागि एनर्जी आइगन भ्यालु निकाल्नु भयो उहाँले आर्बिट्रेरी बीचमा अरु भ्यालुजहरुको लागि पनि निकालेको यो अल पोसिबल यल को लागि अल पोसिबल n को लागि n प्राइम को लागि निकाले यसको मतलब इट इज नट ओन्ली फर टु भ्यालुज रो इक्वल्स टु 0 and रो इक्वल्स टु इन्फिनिटी इट इज फर अल भ्यालुज one can do that but one can ask what is the general solution of your differential equation if you have in between if your rho is in between 0 and infinity so you don't have general solution you can do this I mean after even general solution this can निकाल्न सक्छ it's not a different it can go to the special function तर त्यो वर्कआउट उहाँले गर्नु भएन त्यतातिरबाट ल्याउनु भएन तर त्यतातिरबाट वर्कआउट गर्दा पनि केही फाइदा हुँदैन थियो अहिले हामीलाई थाहा छ किनभने यो अप्रोच नै क्लाइन गोर्डन अप्रोच नै फर्मियोनलाई डिल गर्ने अप्रोच चाहिँ होइन बोजोनिक फिल्डलाई डिल गर्ने हो उहाँले हाइड्रोजन एटमको इलेक्ट्रोन सेन्ट्रल पोटेन्शियलमा छ सेन्ट्रल पोटेन्शियल सल्भ गर्दाखेरि उहाँले त्यो एनालिटिकल सल्युसन उहाँले त्यो एक्ज्याक्ट एनर्जी आइगन भ्यालु पाउनु भयो स्पेक्ट्रल एक्सप्लेन गर्न सक्नुभयो इट इज अभियस यो सक्नु नै यो सकेको भए प्रब्लम हुन्थ्यो बरु किनभने Klein Gordon states are bosonic states. It's not a fermionic state. It cannot explain affairs of different affairs of fermions or fermionic field. Okay, so this is good. Exercise is good. Result is good, but we cannot accept. You किन पढ्छौ भने पछि direct को solution discuss गर्दाखेरि हामी comparison गर्छौं. Therefore, KG formulation could not explain hydrogen spectra. Okay. अब म केही कुराहरु डिस्कस गर्छु केही न्यूमेरिकलहरु डिस्कस गर्छु पछिको लागि काम लाग्छ खास गरी फिल्डमा यी इक्वेसन एकैचोटी हामी लिन्छौं यो पछाडीको म जस्तो तपाईहरु आफै पनि गर्न सक्नुहुन्छ देखाउँछु मात्रै पहिले हामी डिस्कस गर्छौं इक्वेसन अफ कन्टिन्युटीलाई हामी 4 वेक्टर फर्ममा लेख्छौं इक्वेसन अफ कन्टिन्युटीलाई 4 वेक्टर फर्ममा लेख्छौं त्यसपछि यो एक्जाममा सोधेको क्वेशन हो so that Klein Gordon Hamilton is not Hermitian you can do it it's a very easy but it is not Hermitian so what is its importance how it can be Hermitian you can discuss this in this way it is Hermitian so नगर्नको लागि त हामी ड्यागर लियो वर्कआउट गर्यो सेम आएन भने Hermitian भएन तर यो के कस्तो खालको सिनेरियोमा चाहिँ नि यसले मिनिङ दिन्छ अथवा यो यसले सर्टेन अब्जर्भेबल कुराहरु दिन्छ Hermitian भइदिएको भए त आइगन भ्यालु नै अब्जर्भ हुन्थ्यो त्यस्तै अर्को एउटा क्वेशन यु क्यान डु दिस योरसेल्फ under what conditions Klein Gordon equation correspond to Schrodinger equation Klein Gordon is for relativistic particle के को लागि हो तपाईले थाहा पाइसक्नुभयो Klein Gordon particle के हो अब त्यसलाई त्यो एनर्जीलाई रेडिविस्टिकलाई कम गर्दै गर्दै नन रेडिविस्टिक ल्याइदियो भने Schrodinger बन्नु पर्छ Schrodinger बन्नको लागि इक्वेसन एज सच बाट तर ल्याउँदाखेरि के एप्रोक्सिमेसन कसरी गरे भने आउँछ है so both are very important in terms of concept wise also in terms of examination point of view and this is a very important for future discuss the equation of continuity पहिले equation of continuity नै डिस्कस गरौँ हामीले के थाहा छ भने हामीले इक्वेसन अफ कन्टिन्युटी कन्जर्भेसन अफ प्रोबेबिलिटी यो हामीले डेराइभ गर्यौं जे भनेको करेन्ट डेन्सिटी हो रो भनेको प्रोबेबिलिटी डेन्सिटी हो यो हामीलाई थाहा छ दिस इज इक्वेसन अफ कन्टिन्युटी नन रेडिस्टिक क्वान्टम मेकानिक्समा युज गरिन्छ अब सपोज तपाईसँग स्ट्याटिक चार्ज डिस्ट्रिब्युसन छ तपाई पनि चुप लाएर स्ट्याटिक भएर हेर्नु भएको छ भने तपाई के भन्नुहुन्छ भने यो चार्ज डिस्ट्रिब्युसन हो तर तपाई सपोज इनर्शियल फ्रेममा लाइटको स्पिडले त्यो अर्डरमा घुम्नु भयो रिलेटिभिस्टिकली मुभ हुने फ्रेमबाट त्यो चार्जलाई हेरे भने के हुन्छ स्ट्याटिक चार्जलाई त्यसले त्यसको भेलोसिटी देखिन्छ what you say is there is no static charge distribution there is a current त्यो सबै चार्जहरु करेन्ट जस्तो देखिन्छ if you are moving if you are in the inertial frame है यसको मतलब स्ट्याटिक चार्ज डिस्ट्रिब्युसन जुन रियालिटीमा हो नि स्टेशनरी अब्जर्भरको लागि त्यो अब्जर्भरमा डिपेन्ड गर्छ त्यो स्ट्याटिक हुने हो कि त्यो चाहिँ मोसनमा हो सपोज तपाई स्ट्याटिक हेर्नु भएको छ करेन्ट फ्लो भइराछ चार्जहरु मुभ गरिराछ रियालिटीमा तपाई यसरी हेर्नु भएको छ
चार्ज मुभ भइरहेछ भने तपाईँ करेन्ट भन्नुहुन्छ, द्याट्स अ करेन्ट डेन्सिटी भन्नुहुन्छ, आई क्यान ह्यान्डल दिस बिकज आई हेभ अ करेन्ट डेन्सिटी, यहाँबाट तपाईँ करेन्ट डेन्सिटी भन्नुहुन्छ। तर सपोज तपाईँ पनि त्यो करेन्ट जुन स्पिडमा गइरहेको छ जुन डिरेक्सनतिर, त्यही डिरेक्सनमा इनर्सियल फ्रेमबाट गयो भने के हुन्छ, दुईटैजनाको रिलेटिभ स्पिड सेम भइदियो भने तपाईँ फेरि त्यसलाई स्ट्याटिक देख्नुहुन्छ, स्ट्याटिक चार्ज डिस्ट्रिब्युसन देखिन्छ। त्यसैले डिरेक्टली के भन्नु हो भने, डिरेक्टली भन्दा पनि पाउलीले के भन्नु हो भने, यो करेन्ट र चार्ज भनेको कुरा रिलेटिभ कुरा हो, यिनीहरू इनकम्प्याटेबल होइन, यिनीहरू कम्प्याटेबल। कहिले त्यही करेन्ट चार्ज डेन्सिटी बन्छ, कहिले त्यही चार्ज डेन्सिटी करेन्ट डेन्सिटी बन्छ। So both are not different entities. If you are taking relativistic, तपाईँ स्पिड बढाउँदै गरिरहनु भएको छ भने, स्पेशल थ्योरी अप्लाई गरिरहनु भएको छ भने, there is a close relation, close tie between J and rho. J can be rho or rho can be J. Okay, so this equation should be modified, should be written in four vector form. What will happen to this equation in relativistic quantum mechanics? Static charge distribution in one inertial frame will appear as current distribution in the other moving referential frame. तपाईको लागि होला त्यो स्ट्याटिक चार्ज डिस्ट्रिब्युसन, अर्को फ्रेम स्पिड मुभ भइरहेछ भने उले त भन्छ होइन यो त करेन्ट हो भन्छ। त्यस्तै वाइस वर्सा in relativistic physics, current density and charge density cannot be distinct. In like completely separable entities or होइन, तिनीहरू एउटै हुन्, यो दुईटैलाई एउटै बनाउनु पर्छ, एउटै प्यारामिटर भित्र राख्नु भन्ने खालको। दे आर यो अब रो जे हुन सक्छ, अघि भने जस्तै जे रो हुन सक्छ है। ओके, यो सानो एउटा वर्कआउट छ, त्यो वर्कआउट गरौँ। कार्टेशियन कोअर्डिनेट सिस्टममा भोल्युम भनेको dx dy dz, लेट्स कन्सिडर अ भोल्युम एलिमेन्ट कार्टेशियन कोअर्डिनेट सिस्टममा युक्लिडियन स्पेसमा है। त्यो भोल्युममा सपोज चार्जहरू छ, त्यो चार्जको डेन्सिटी कति हो भनेर हामीले लेख्दाखेरि चार्ज डेन्सिटी रो इक्वल्स टु dq, कति चार्ज छ dq by v or dv. So you can write the charge distribution in this volume element is dq equals to rho, this is charge density and the volume. Okay, अब यो इक्वेसनमा विचार गरौँ, यो इक्वेसनलाई रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट बनाउनको लागि के गर्नु पर्छ? सबभन्दा पहिले त रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट बनाउनलाई मैले फोर भेक्टर जुन छ नि dx न्यूले दुईटैतिर मल्टिप्लाई गर्दिए, यतातिर यो साइडमा राखिदिए। dx new runs from 1 2 3 4 is temporal, or 0 1 2 3 0 is temporal है। so you know this, अब मैले यसमा के गरेँ भने dx new लाई यो dx new as it is छ है। अब dx new लाई यो dt ले म्यानेज गर्दै dx new by dt यहाँ राख्यो र dt यहाँ पनि राख्यो। अब यो चारवटा विचार गरे भने के देखिन्छ भने यो स्पेसियल हो, यो टेम्पोरल हो, यो चारवटालाई चाहिँ नि हामीले फोर भेक्टरको फर्ममा लेख्न सक्छौँ, मिन कस्को स्पेसमा डिस्कस गर्न सक्छौँ। दुईटैतिर dx new ले मल्टिप्लाई गर्यो, dt ले डिवाइड गरेर म्याथमेटिकली इक्वल बनाएर राख्यो। सो दिस इज इन्भ्यारिएन्ट अन्डर लरेन्ज ट्रान्सफर्मेसन। टाइम पनि चाहियो लरेन्ज ट्रान्सफर्मेसन इन्भ्यारिएन्ट हुनलाई। सो दिस इज इन्भ्यारिएन्ट। What about other two terms? This means 4-dimensional volume element is invariant. 3-dimensional volume element is not invariant under Lorentz transformation. This is invariant only in Euclidean space. So this means 4-dimensional volume element is invariant under Lorentz transformation. So now what about these two terms? अर्को दुईटा term. Okay. अब दुईटा यो त रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट हुने भयो, अब यसलाई इन्भ्यारिएन्ट बनाउनु पर्यो, यसलाई इन्भ्यारिएन्ट बनाउनु पर्यो, त्यही वर्कआउट हामी यता गर्छौँ। अब चार्जको कुरा विचार गरे भने चाहिँ चार्ज इज इन्भ्यारिएन्ट, सो एलएचएस अफ इक्वेसन यो चार्ज इन्भ्यारिएन्ट भइदियो भने यो त आफै फोर भेक्टरमा छ, यो रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट हुनै हुन्छ। सो दिस इज अल्सो रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट, दिस last four is relativistically invariant. Now we need to make this relativistically invariant.
So LHS equation 4 remain invariant, therefore RHS 4 must be expressed in terms of 4 vector. त्यसपछि पॉलीले के गर्नु हो भने जब यो रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट हुन्छ चार्ज इन्भ्यारिएन्ट हुन्छ भने यो त होल इन्भ्यारिएन्ट हुनुपर्छ एलएचएस को आरएचएस हुनुपर्छ यो यदि इन्भ्यारिएन्ट हो भने यो पनि इन्भ्यारिएन्ट हुनुपर्छ भनेर उहाँले यसको लागि जबरजस्ती एउटा 4 भेक्टर इन्ट्रोड्युस गर्नु यो टर्मको लागि this is Lorentz invariant last term is must be Lorentz invariant must be a 4 vector because last term is what he introduced is he introduced this term. This is actually the charge density into velocity. So he said this is into velocity. He said this should have something to do with current. So he defined he has written this J small j nu is this. You nu runs from 1 to 4 vector भइसकेपछि 1 भनेपछि यहाँ x1 राख्नु पर्यो है dx1 by dt भनेपछि यो dx1 by dt भनेको भेलोसिटी भयो u भनेर लेखिदियो भेलोसिटी 1 भने x डाइरेक्सन अब rho un त्यसै 2 भन्दाखेरि rho u2 3 हुँदा rho u3 है 4 हुँदाखेरि चाहिँ j4 हुँदाखेरि चाहिँ rho dx4 by dt so x4 is ict so j4 is ic rho अरु चाहिँ नि भेलोसिटी को टर्ममा आयो यो चाहिँ आईसी रो को फर्ममा आयो ओके किनभने dt dt क्यान्सल भयो यो रो मात्रै छ आईसी मात्रै छ आईसी रो ओके therefore current 4 current vector or current 4 vector should be expressed as this j rho अघि हामीले पटक पटक अगाडिको क्लासमा पनि एकचोटी क्लाइन गोर्डन पार्टिकललाई रिलेटिभिस्टिक सरी इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राख्दा के हुन्छ भन्ने डिस्कस गर्दा पनि यो इन्ट्रोड्युस गरेका थियौं र यो आज हामीले चाहिँ यो कसरी इन्ट्रोड्युस किन इन्ट्रोड्युस गरिएको भन्ने कुरा डेराइभ गर्यौं डिस्कस गर्यौं सो j new 4 current vector is j ic rho is temporal part अब j rho this is 4 vector this must transform from one inertial frame to another say sigma to s to s prime moving with velocity v relative to s along the x axis under Lorentz transformation or along x1 axis or x2 axis जुन हामी लिन्छौं अब Lorentz transformation equation पनि यसबाट लेख्न सकिन्छ because you know this metric for electromagnetic radiation g mu no metric tensor तपाईलाई थाहा छ transform गर्दा g nu prime equals to this metric tensor this is nothing if you remember if you recall what you have done in electrodynamics or in during your bachelor मा पनि हामी introduce गरे हुन्छ relativistic मा this gamma beta is ratio of velocity v by c and gamma is you know 1 upon square root of 1 minus v square by c square so this is the metric tensor which is responsible to transform from this to this and prime to prime okay so how you will transform this you know this मैले खाली example गरे एउटा दुईटा गरे j1 prime लेख्यो भने हामीले g को लागि यो g मा पनि यो 1 mu भनेर लेख्नु पर्यो पछि फर्दर g11 g12 g13 g14 g भनेको म्याट्रिक्स हो 11 भनेको यो 12 यो 13 14 है so you have these two are 0 यहाँनिर चाहिँ गामा रहेछ ओके यसरी लेखेर राम्रोसँग so j1 prime is gamma j1 plus and this is the last one I beta gamma j4 so j4 you know j4 is ic rho this is j4 so simplifying this you get j1 prime equals to gamma times this factor ic rho is here vyc is for beta you know this यसरी हामी ट्रान्सफर्म गर्न सक्छौं Lorentz transformation त्यसै इन्भर्स Lorentz transformation possible हुन्छ
जे 1 को लागि यो हो यसलाई फेरि अझै बेटर फर्ममा लेख्दा यसरी पनि लेख्न सकिँदो रहेछ है ओके त्यस्तै 2 को लागि गर्यो भने अहिलेको जस्तै नै हो 2 मा अझै यहाँनिर एउटा टर्म मात्रै सर्भाइभ हुन्छ अरु तीनटै 0 छ त्यो म्याट्रिकमा J2 prime equals to J2 similar J3 prime is J3 J4 is something different than J1 also J2 J3 so J4 prime is actually IC row prime so if you do this IC cancel row you have expression for row prime so ultimately you can have expression for current density if you transform from yes inertial frame to yes prime inertial frame. So these are required transformation equation for current and charge density. So let me transform गर्न सक्छौं inverse transformation impossible so you know the inverse transformation for current and charge densities are obtained by replacing this for your desired primed and unprimed coordinate system inertial frame to inertial coordinate system. Now the equation अब हामी जाउँ यो इक्वेसन अफ कन्टिन्युटीलाई 4 भेक्टर फर्ममा हो यसमा तीनटा पार्ट छ यो डेलो स्पेशल पार्ट यहाँ छ टेम्पोरल पार्ट यहाँ छ है जस्ट इंट्रोड्यूसिङ आईसी माथि तल दुईटैतिर मल्टिप्लाई गर्नु you know IC row is J4 IC row is J4 ICT is X4 okay and it contains three special part you can write in this way del dot J is del J1 by dx1 del J2 by dx2 and del J3 by dx3 sum of these three and the rest term 4th term is here sorry J1 J2 J3 J4 x1 x2 x3 x4 को फर्ममा एउटै खालको इक्वेसन आयो so you can write this equation in a very simple 4 vector form dj mu by dx mu runs from 1 to 4 so this is your equation of continuity usually this form is written as this the element in operator you राख्ने dot j new राख्ने this is the equation of continuity in 4 vector form यो चाहिँ हामी नन रिलेटिभिस्टिक मा युज गर्थ्यौं रेडिविस्टिक मा हामीले यो युज गर्नुपर्छ यो खालको इक्वेसन एकैचोटी कतै युज भइराछ भने फिल्ड थ्योरीमा तपाईले बुझ्नुपर्छ यो यसरी आको यसरी डेराइभ गर्नु ओके therefore four divergence of the current 4 vector vanishes this is equation of continuity a four dimensional divergence operator पनि भनिन्छ है यसलाई यो एउटा अर्को क्वेशन डिस्कस गर्नलाई यसलाई म त्यति धेरै एक्सप्लेन गर्दिन यहाँ सबै गरेकै छ सो दैट केजी हैमिल्टन इज नट हर्मिटियन के यो चाहिँ सम्झिरहनु पर्छ है क्लाइन गोर्डन हैमिल्टन जुन हामीले लेखेका थियौ नि आइसोसेसन फर्ममा यो हर्मिटियन होइन यो Klein Gordon Hamiltonian in terms of isolation state is given by this. If you take the dagger of this equation, complex conjugate of this, यहाँ तपाईं dagger लियौ यहाँ पनि matricesहरु छ isolation matrices त्यसलाई पनि हामीले complex conjugate बनाउनु पर्छ यहाँ dagger लियौ त्यसै यहाँ पनि dagger this is kinetic energy term त्यहाँभित्र complex extension छैन यसैलाई अब हामीलाई थाहा छ tau 1 tau 2 tau 3 भनेको यी म्याट्रिसेसहरु हो tau 2 छ भने चाहिँ tau 2 is also the same ट्रान्सपोज गरेर हेरौं अथवा ड्यागर लिएर हेरौं कम्प्लेक्स एक्सटेन्सन लिएर एउटा त यहाँ ड्यागर लिँदाखेरि भित्र इन्डिभिजुअल ड्यागर राख्यो यो त यो आइले गरेर माइनस भयो है अरु अब यो इक्वेसनहरुलाई tau 2 dagger equals to tau 2, tau 3 dagger equals to tau 3. So this means dagger of this Klein Gordon Hamiltonian is this. Complex conjugate of Klein Gordon Hamiltonian is this. भनेको यहाँ प्लस थियो अगाडि अहिले माइनस भएर आयो त्यसैले यो इक्वल भएन is not Hermitian. इक्वल नभए भने हर्मिटियन भएन. So Klein Gordon Hamiltonian is not Hermitian.
हुँदैन यो अपरेट गरेर आएको आइगन भ्यालु रियल हुँदैन अथवा के हुन्छ हामीलाई थाहा छैन. Therefore, Klein Gordon Hamilton is not Hermitian. However, they are related in a very special way. यसको इम्पोर्टेन्स के त थोरै 2-3 लाइनमा यसमा हेरौँ. This is your Hermitian of Klein Gordon equation. अब यो इक्वेसनलाई हामीले tau 3 ले वेट गरौँ. वेटिङ दिस अपरेटर दिस Hermitian by tau 3. यसरी दुईटैतिर tau 3 राख्यौँ. यो पनि होल दुईटैतिर tau 3 ले यसलाई वेट गरौँ. है वेट गर्यो भने यतातिर काम गर्नु पर्यो. यो त यतिकै राखिरहने हो है. अब यसलाई पनि भित्र छिराउने यताबाट, यसलाई पनि यताबाट भित्र छिराउने. यो पनि यहाँसम्म सबैतिर छिर्नु पर्छ है. यसलाई भित्र छिरायौँ tau 3, यताबाट पनि tau 3 आयो. यताबाट आएको tau 3 यो रातो भयो, यताबाट आएको tau 3 पनि रातो. तीनटा tau 3 भयो यता लास्टमा. अब यताबाट भित्र गएको tau 3 स्क्वायर भयो. अर्को tau 3 यहाँनिर छ, tau 3 tau 2 भएर बसेको छ. यताबाट छिराएको tau 3 चाहिँ यहाँ राखेको छ. अहिले फेरि यो जान लाग्छ. ओके ओके म पछि फोन उठाउँछु. है tau 3 भन्दै न क्लास लिनु भएको छ. क्लास लिनु भएको छ एकछिन फोन गर्नुहुन्छ भन्नु. ओके सो tau 3 I tau 2 tau 3. अब यहाँ tau 3 स्क्वायर इज आइडेन्टिटी. त्यसरी यहाँ क्यू थियो, दुईटा गयो, यो मात्रै भयो. त्यसरी हामीले सिम्प्लिफाई गऱ्यौँ. यहाँ पनि tau 3 स्क्वायर एउटा आउँछ पछि मल्टिप्लाई गर्दा. tau 3 स्क्वायर इज आइडेन्टिटी. So in this way also here if you insert this you have identity minus tau 1 tau 3 tau 2 is tau 1. Isolation matrix properties are used गर्ने. tau 1 is I tau 3 tau. I पनि छ यहाँ. यो tau 1 एकैचोटिमा. Similarly अर्को पनि एउटा tau 1 tau 3 minus I tau 2 त्यो पनि हामीले यहाँ युज गर्यौँ भने you have expression in this form. tau 1 tau 3 लाई फेरि अब I को फर्ममा लेख्नु पर्छ. tau 3 plus I tau 2 p स्क्वायर. यसरी हामीले यो आइसोलेसन म्याट्रिसेसहरुको रिलेसन युज गरेर वेट गरिसकेपछि वेट फ्याक्टर हेर्दा के आयो भने एक्ज्याक्टली हर्मिशियन, एक्ज्याक्टली क्लाइन गोर्डन हेमिल्टन. दिस इज अगेन प्लस विथ अल भ्यालुज इन्ट्याक्ट. यसरी आयो. यसको मतलब yes, Klein Gordon Hamiltonian are related through Klein Gordon Hamiltonian and its Hermitian and its dagger. Dagger are related through this relation. Tau 3 ले वेट गरिदिए भने यसको dagger-लाई Klein Gordon Hamiltonian. It has a meaning. You will see what is its meaning in Klein Gordon field. म पनि डिस्कस गर्छु है. So this is very important relation between the dagger of Klein Gordon Hamiltonian and Klein Gordon Hamiltonian. Okay. त्यस्तै यो पनि सजिलै वर्कआउट हो. तपाईहरु आफै गर्न सक्नुहुन्छ. Under what condition Klein Gordon of this form, this is Klein Gordon equation, represents free Schrödinger or Schrödinger equation for spinless particles, which is given by this expression. Explain it. यहाँ वर्कआउट गरेछ. यो तपाई हेर्नुस् एकदमै सजिलो छ. एउटा स्टेप्स गरेछ. एक्सप्लेन गरिन. Ultimately you go to the Schrödinger equation, but you have done something to make it Schrödinger. So you need to explain what is that something. Okay, what is that something? I have written it everything. I left it for you. Well, I'm think to something को कुराकानी. मैले something को कुराकानी लेख्या छु तर त्यसरी कम्प्लिटली लेख्या छैन. This is just the transformation, ultimately transformation to the Schrödinger equation. Schrödingerतिर लग्नको लागि हामीले गरेको वर्कआउट हो. Ultimately you get Schrödinger equation. This form यसलाई फेरि हामीले is got this dt equals to this is kinetic energy term.
last term is you ultimately get I H cut d psi by dt equals to S psi. You get this one. So you need to explain it. Okay. So next time I will start direct formulation. Direct formulation मा थुप्रै क्लास लिनुपर्छ आज हामी 6 क्लासमा हामीले सकायौं र अरु थुप्रै क्लास 6-7 वटा अथवा 10 वटा क्लास जस्तो लियो भने डाइरेक्ट इक्वेसन सकिन्छ र सँगसँगै म डाइरेक्टको अगाडिको 3टा 4टा क्लास पछाडी चाहिँ फिल्डको एस्पेक्टसँग कनेक्ट गर्दै जान्छु क्लाइन गोर्डनलाई पनि डाइरेक्टलाई पनि ताकि तपाईहरुलाई उतातिर फिल्डहरु पढ्दाखेरि सजिलो होस् र अल्टिमेटली क्वान्टाइजेसन अफ डाइरेक्ट फिल्ड र त्यसभन्दा पछाडीको खास गरी यो सिमेट्री प्रिन्सिपल अफ डाइरेक्ट फिल्ड त्यसको 2टा 3टा क्लास मैले आफैले लिन्छु भनेको छु अहिले मैले स्टप गरे यसको लागि यति भयो भने यो क्लाइन गोर्डन सकियो यो सबै वर्कआउट गरेर राख्नुस् अगाडिको वर्कआउटहरु इम्पोर्टेन्ट छ डिस्कसनहरु इम्पोर्टेन्ट छ पछाडीको वर्कआउटहरु चाहिँ हामीले सिम्पली चाहिँ क्लाइन गोर्डनको एटेम्प्टलाई राम्रोसँग बुझ्न कोसिस गरे हौ पछि डाइरेक्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फर्मुलेसन हो obviously डाइरेक्ट फिल्ड the strongest formulation हो जसमा लो एनर्जी पार्टिकल पनि हाई एनर्जी पार्टिकल पनि नन रिलेटिभिस्टिक पार्टिकल पनि रेडियोस्टिक पार्टिकल पनि जुन पनि पार्टिकल लाई क्वान्टाइज गराएर पनि फिल्डको प्रोपर्टी सेटिस्फाई गरेर फिल्डमा क्वान्टाइज गराउने कस्तो कन्ट्राडिक्टरी कुरा लाग्छ है बट इट इज पोसिबल ब्युटिफुल भनेर